नमस्कार कुनै पनि विषयको बारेमा आम नागरिकको धारणा र सोचाइलाई संचार माध्यमले प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ देश र विदेशकै कुरा गर्ने हो भने पनि भएका विभिन्न परिवर्तनहरू विकास क्रम र क्रान्तिहरूमा संचार माध्यमको भूमिका सशक्त देखिन्छ अहिलेको परिस्थितिमा सही र स्वतन्त्र रूपमा समाचार सम्प्रेषण गर्नु सबैभन्दा ठूलो चुनौतीको विषय बनेको छ आम नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य क्षेत्रमा संचार माध्यमको भूमिका कस्तो हुनुपर्दछ भनी नेपाल हेल्थ कन्क्लेभ कार्यक्रममा डाक्टर बसन्त पन्तले कस्तो धारणा प्रस्तुत गर्नुभएको छ त मिडियाले यसको रोल हेल्थमा के हो त मिडियाले हेल्थमा कतिको रोल खेल्न सक्छ भन्ने विषय चाहिँ मलाई दिएको छ मलाई इन्ट्रेस्ट लाग्ने विषय पनि हो यो अब मिडियाको रोल हरेक क्षेत्रमा छ मिडियाले नछोएको ठाउँ नै छैन यो हामी सबैलाई थाहा छ र मिडियाले नछोएको मान्छे पनि छैन तपाईँको श्रीमती अथवा तपाईँको श्रीमानले कति समय चाहिँ फेसबुकमा बिताउनुहुन्छ ट्विटरमा बिताउनुहुन्छ त्यसैबाट थाहा हुन्छ कि हाम्रो कति समय चाहिँ मिडियासँग चाहिँ कनेक्टेड छ भन्ने कुरा त अब त्यो मिडियालाई कतिको इम्पोर्टेन्स दिएर पोलिसी मेकरहरूले त्यसलाई चाहिँ युटिलाइज गरेर त्यो मिडियामा भएको पावरलाई चाहिँ युटिलाइज गरेर पोलिसी मेकिङमा चाहिँ लिएर गएका छन् त भन्ने क्वेसन चाहिँ आफ्नो ठाउँमा छ कति ठाउँमा त्यसले काम पनि गरेका होला कति ठाउँमा त्यसलाई चाहिँ अलिकति अवहेलना गरिएको हो कि जस्तो लाग्छ र अब भनौँ न जस्तै टोबाको भनौँ अथवा अल्कोहल भनौँ ड्रिङ्क एन्ड ड्राइभ भनौँ हाइपरटेन्सन भनौँ यस्ता खालका चिजमा मिडियाले धेरै वर्षदेखि बोल्दै आयो र त्यसमा अहिले संसारमा चाहिँ टोबाकोको कन्जम्सन असाध्यै घट्यो कि त्यस्तै गरेर ड्रिङ्क एन्ड ड्राइभ हामीहरूकै देशमा पनि मिडियाको ठुलो रोल छ म आफू पनि इन्भल्भ थिएँ त्यसमा त्यसपछि आएर कति हस्पिटल त बन्दै पनि हुन लाग्यो त के भने यो मिडियालाई युज गरेर यस्तो खालको सेन्सिटाइज वर्ड्सहरूलाई क्याच गरेर सेन्सिटाइज ठाउँहरूलाई टच गरेर मेडिकल प्रोफेसनलहरूले पनि आफूलाई अगाडि बढाएका छन् अब बेसिकल्ली मिडियाले मेडिकल प्रोफेसनमा भएको पोलिसीको डिटर्मिनेसन गर्न सक्छ त्यसलाई सपोर्ट गर्न सक्छ भने यसको सर्टकमिङ्सहरू के हुन् त यहाँ कहाँ कहाँ चाहिँ हामी चुकिरहेछौँ भन्ने कुराहरू देखाउने औँला ठडाउने काम पनि गर्न सक्छ भने राम्रो काम भएका चिजहरू पोजिटिभ मेसेजहरू पनि यसमा दुइटै जान सक्छ जस्तो लाग्छ तर अलिकति कस्तो देख्छु म भन्दाखेरि चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम हाम्रो देशमा असाध्यै कम छ यति कम छ कि मलाई कहिले काहीँ इन्टरभ्यूमा डाक्दाखेरि मैले अब झन्डै भनौँ न अब हुँदा अझ पनि पढ्दैछु तर अब 25 वर्ष चाहिँ मैले न्युरो साइन्समा बिताइसकेँ अझ पनि राम्रोसँग बुझाएको छु जस्तो लाग्दैन मलाई नसाको रोग उहाँले के सोध्नुहुन्छ भने डाक्टर साहब एक शब्दमा भनिदिनुहोस् नसाको रोग भने के हो भन्नु सोच्छ अनि त्यसपछि एक शब्दमै भनिदिनुहोस् यसबाट बस्ने उपाय के हो भनेर अब त्यस्तो एकदम इजिली यसलाई चाहिँ सल्भ गर्ने खालका त्यस्तो म्याजिक बुलेट त मसँग पनि छैन तर कहिलेकाहीँ कस्तो लाग्छ भने ए बाबा पढ्दै आयो भन्थ्यो यो तर कति जर्नलिस्टहरू अहिले यस्तो हेल्थ स्पेसली हेल्थ जर्नलिज्ममा मैले देखाएको छु कति यस्तो जर्नलिस्टहरू छन् जसले चाहिँ लिट्रेचर रिभ्यू गरेर पबमेडमा गएर लिटरेचर रिभ्यू गरेर पढेर त्यसपछि आएर स्ट्याटिस्टिक्स लिएर अनि आफूले भन्दा पढ्दा थाहा पाउने गरेर आफूलाई नै आँचो आँचो पार्ने गरेर पनि सोध्ने मान्छेहरू छन् यहाँ त्यसले गर्दाखेरि इम्प्रुभमेन्ट भएको छ नभएको होइन सबै सेक्टरमा प्लस एन्ड माइनस त हुन्छ तर मैले चाहिँ देख्दाखेरि चाहिँ अलिकति इन्भेस्टिगेटिभ जर्नलिजमको चाहिँ अलिकति कमी हो कि जस्तो लाग्छ मलाई चाहिँ जर्नलिजमकोमा हेल्थ जर्नलिजममा मलाई असाध्यै छोएको एउटा सिरियल इन्डियन सिरियल हो त्यो अमिर खानले चलाएको चाहिँ सत्यमेव जयते भन्ने एउटा प्रोग्राम थियो त्यो प्रोग्राम तपाईँहरूलाई पनि धेरैलाई याद होला त्यसको एउटा सेसनमा चाहिँ मल्टी ड्रग रेजिस्टेन्ट ट्युबरकुलोसिसको विषयमा डिस्कस गरिया थियो जुन हामी युनिभर्सिटीमा डिस्कस गर्छौँ कि र उसले एकदमै अप टु डेट स्ट्याटिस्टिक्स र डेटाहरू दिएको थियो त्यहाँ र त्यो प्रोग्रामपछि चाहिँ इन्डियामा चाहिँ एमडिआर टिबी मल्टी ड्रग रेजिस्टेन्ट टिबीको लागि पोलिसी नै चेन्ज भयो त्यसले गर्दाखेरि पोलिसी नै चेन्ज गर्न सकिने त्यति पावर चाहिँ तपाईँहरूमा हुन्छ तपाईँहरू गएर चाहिँ बाटोमा हिँडिरहेको एउटालाई च्याप्प समाएर माइक ठडाइदियो भने त्यो अड्न कर लाग्छ हेर्नुहोस् भनेको मतलब तपाईँले बाटो हिँड्ने मान्छेलाई रोक्न सक्नुहुन्छ
प्रधानमन्त्रीलाई नै गएर च्याप्प समाउन सक्नुहुन्छ. यु क्यान गो एनीवेयर, वी कान्ट. हामीसँग त्यो पावर छैन. त्यो हिसाबले त्यसलाई बेटर वेमा हामी लान सक्छौँ होला. अब स्वास्थ्यको कुरा गर्दाखेरि गभर्मेन्ट लेभलमा पोलिसी बनाउने, इन्स्टिच्युटको लेभलमा कुनै इन्स्टिच्युटले राम्रो काम गरिरहेछ त्यसलाई अगाडि ल्याउने, अथवा कुनै इन्स्टिच्युटले राम्रो काम गरेको छैन भने त्यसलाई प्रपरली चाहिँ खबरदारी गर्ने होला. तर सबैभन्दा नेपालमा मैले देखेको गर्नुपर्ने चिज चाहिँ म के देख्छु भने मिडियाले चाहिँ प्रपर एभिडेन्स बेस्ड मेडिसिन भन्छौँ हामी, एभिडेन्स बेस्ड, एभिडेन्सको लेभल छ. 1, 2, 3 to 6 चाहिँ हाम्रो एभिडेन्सको लेभल छ. त्यसमा पनि ए र बी भन्छौँ हामी. एभिडेन्स लेभल 1 ए भनेर चाहिँ अकाट्य हो क्या, त्यो चाहिँ एकदम 100%, त्यसमा कुनै काट्य नै छैन. अब एभिडेन्स लेभल 6 भन्यो भने चाहिँ त्यो चाहिँ एकदमै एभिडेन्स कम भएको कुरा हो. कमसेकम यो मैले सोधिरहेको चिज, यो उत्तर चाहिँ कुन एभिडेन्सको कुरा यो मान्छेले गरिरहेछ त भन्ने खालको चिज चाहिँ जर्नलिस्टले बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ. जस्तै फर एक्जाम्पल भनौँ, स्पेसली अल्टरनेटिभ मेडिसिनमा युज हुन्छ यो यो यस्तो खालका चिजहरू. त्यो भनेको चाहिँ के भने टाउकोदेखि पुच्छरसम्म एउटै ट्याब्लेटले निको पारिदिने अनि अपरेसन त गर्नै नपर्ने. किन अपरेसन गर्न नपर्ने भनेर उसले भन्छ भने सबै मान्छे अपरेसनबाट डराउँछ नि त. त्यो भएपछि अपरेसन गर्न नपर्ने भयो त त्यतै जाउँ भन्छ, त्यतैतिर जाउँ. त्यसले गर्दाखेरि अब त्यो त्यस्तो खालका न्युज पनि त मेन स्ट्रिम मिडियामा त आउँछ, नआएको त होइन. किनभने अब उनीहरूलाई पनि चलाउनु छ, कम्पनी चलाउनु छ, त्यसको बाध्यता त होला. तर एटलिस्ट त्यो जुन कन्टेन्ट तपाईँकोबाट चाहिँ प्रसार हुन्छ, चाहे त्यो चाहिँ पेड भर्जनै किन नहोस्, त्यसको चाहिँ कन्टेन्टमा चाहिँ सत्यता कति छ भन्ने कुरा असाध्यै इम्पोर्टेन्ट छ. यो मैले किन भनिरहेको छु भने नि, नेपाली जनता यस्तो छ कि नेपाली जनताले छापामा आयो भनेपछि आँखा चिम्लेर विश्वास गर्छ. हाम्रो बुढाकाको बेलामा बिबिसी सुनेर बस्थ्यो, बिबिसीले भन्यो, रेडियो नेपालले भन्यो भनेपछि त्यसलाई कसैले फेरि त्यसलाई क्रस क्वेसन गर्दै थियो. अनि गोर्खापत्रमै आयो, छापामा भने लेखिएको छापामा आयो भनेपछि दिस वाज अकाट्य के. त्यो हिसाबले चाहिँ मिडियामा आएको चिजलाई, बक्सबाट मान्छेले बोलेको चिजलाई, टाइसुट लगाएको मान्छेले बोलिसकेपछि त यसमा त झुटो हुनै सक्दैन भन्ने मान्छेलाई पर्छ. त्यो हिसाबले पनि हामीहरूले एकदमै सेन्सिटिभ भएर चाहिँ अगाडि लानुपर्छ जस्तो लाग्छ मलाई. अब प्रिन्टेड फर्मको मिडिया एउटा होला, टिभी एउटा होला, तर आजभोलि मैले देख्छु के भन्दाखेरि यो प्रिन्टेड फर्म पनि टेलिभिजन पनि यो हराएर जानेवाला छ, यहाँ बस्नेवाला छैन. त्यही भएर अब सबै मान्छेहरू चाहिँ के गर्न थालिसक्यो भने युट्युबमा गइसकेको छ. र अब युट्युबले पनि सेन्सर गर्छ, उसले पनि आफ्नो चाहिँ सेन्सर नगरिकन उसले पनि राख्न दिइरहेको छैन. अब त्योभन्दा पनि अब अहिले भनौँ ट्विटर भन्नुहोस्, त्यसपछि आएर हुँदा हुँदा चाहिँ हेल्थ जर्नलिजमको मान्छेहरूले चाहिँ टिकटकसम्म पनि युज गर्नुपर्छ जस्तो मलाई लाग्छ कि. किनभने हामीहरूले चाहिँ के देखिरहेछौँ भने हेटेरेजिनस प्रब्लम छ अनि हाम्रो एन्सर चाहिँ होमोजिनस छ क्या. त्यो भनेर के भने सानो बच्चालाई पनि बुढालाई पनि हामी एउटै मेसेज दिन चाहन्छौँ, त्यो उसले ग्रास गर्दै गर्दैन. जस्तै मेरो बच्चाहरूलाई टिभीमा आएको कुनै पनि एडभर्टाइज, कुनै पनि स्वास्थ्यको कुनै पनि हेल्थ इन्फर्मेसन उनीहरूले हेर्दैन, किनभने उनीहरू टिभी नै हेर्दैन, उनीहरू मोबाइलमा युट्युब अथवा कम्प्युटरमा युट्युब बाहेक अरू चिज हेर्दैन. त्यसले गर्दाखेरि हेटेरिजनस सोसाइटीलाई हामीले मेसेज पनि हेटेरिजनसले दिने जमाना चाहिँ अब आइसकेको छ. त्यसले गर्दाखेरि यस्ता खालका कस्तो छ भने हामीहरूको दिमाग चाहिँ त्यहीँ छ, मिलियन्स अफ इयर पछाडि नै छ. यो इभोल्युसन छिटो हुँदैन हेर्नुहोस्, तर कम्प्युटर यति छिटो डेभलप भइरहेछ कि 2 वर्षमा डबल हुन्छ कि कम्प्युटर. एभ्री 2 इयर्स कम्प्युटर इज डबलिङ र हाम्रो ब्रेन चाहिँ एभ्री 2 इयर्स डबल चाहिँ भएको छैन, मिलियन्स अफ इयर नै लाग्दैछ. अहिले पनि हामी 4 हात खुट्टाबाट बल्ल बल्ल हिँड्न थालेको छ हेर्नुहोस्. अब हर्टको प्रब्लममा मैले फेरि एकचोटि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि चाहिँ ओभर युज भयो मिडियालाई भने त्यो बोल्नेको पिठो बिग्छ भन्छ नि नेपालमा, त्यस्तै गरेर चाहिँ त्यसले तानिदिन्छ क्या. जस्तै भनौँ क्यान्सर, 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 क्यान्सरै हो नि सबभन्दा ठुलो त, अरू त कहाँ हो र भनेर भन्न थाल्यो भने मिडियाले पनि क्यान्सरै मात्र दिने भयो, अर्कोले पनि क्यान्सर दिँदा दिँदा गभर्मेन्ट पनि इन्फ्लुएन्स भएर उसले क्यान्सरलाई नै पैसा छुटाउने भयो क्या. त्यस्तै गरेर त्यसैको कारणले होला सायद 2 किलोमिटरको डिस्टेन्समा चाहिँ हामीसँग चाहिँ 2 नेसनल कार्डियक सेन्टर छ जुन चाहिँ 2 किलोमिटरको डिस्टेन्सभित्र छ. त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो गभर्मेन्टको हेल्थ पोलिसी छ नि, त्यसले प्रायोरिटाइज त गरेको छ नि,
हो त्यो प्रायोरिटाइजलाई मिडियाले पनि फलो चाहिँ गर्दिनु पर्यो. अब त्यो इन्ट्रेस्टिङ नहुन सक्छ के. अहिले पनि बच्चाहरू डायरियाले मरिरहेछन्. डायरिया चाहिँ अहिले पनि इम्पोर्टेन्ट टपिक चाहिँ हुनसक्छ. रेस्पिरेटरी ट्र्याक इन्फेक्सनले मर्ने सेकेन्ड हो बच्चा, त्यो चाहिँ अहिले पनि इम्पोर्टेन्ट हुनसक्छ. तर त्यो चाहिँ इट्स नट क्लिकी कि यसले यसले कुनै भ्युवर्स चाहिँ आउँदैन, टिपिआर चाहिँ बढाउँदैन यसले. त्यसले गर्दा यस्तो सब्जेक्ट चाहिँ छैन, यो बेकार हो. यो हार्ट एट्याक भनेपछि त यो छ गजब भन्न त्यतातिर जाने. अनि जो मरे पनि हार्ट एट्याकै हो नि. जो मरे पनि नेपालमा हार्ट एट्याकबाटै मर्छ. फेरि अरू रोगबाट सडन डेथ छँदै छैन. यस्तै कारणले चाहिँ हामीहरूले चाहिँ मैले भनौँ न हामीहरूको इन्स्टिच्युटमा चाहिँ हामीहरूले चाहिँ होइन यो चाहिँ यसरी चाहिँ इन्फर्मेसनै कि त जर्नलिस्ट हामी कहाँ आउँदा पढेरै आउँदैन, कि त जर्नलिस्टले म यो सोध्छु यो आन्सर उसले दियो भने भन्छु होइन भने म राख्दिनँ भनेर ऊ पहिले प्रिपेयर्ड भएर आउँछ कि आन्सर. त्यसले गर्दाखेरि चाहिँ हामीले आफैले हस्पिटल भन्ने एपिसोड बनायौँ. 8 एपिसोड चाहिँ हामीले नेपाल टेलिभिजनबाट देखायौँ. तर अब त्यो देखाउनको लागि पनि पैसा माग्न थाल्यो हामीसँग. अब हाम्रो इन्स्टिच्युटले खरिदीबाट खर्च गरेर बनाएको एपिसोड हो, त्यो देखाउनु पनि तपाईँहरूले पैसा दिनुपर्छ भने त्यसो भए हामी दिँदैनौँ भन्न 8 चाहिँ हामीले रोक्यायौँ. त्यसलाई चाहिँ हामीले के गर्यौँ भने ड्रामाटाइज गरिदियौँ कि. हरेक रोगलाई ड्रामाटाइज गर्यौँ. ड्रामाटाइज गरेर चाहिँ मान्छेले हेर्छन्. त्यस्तै गरेर अहिले चाहिँ हामीले चाहिँ द यति सो भनेर एउटा सुरु गरेका छौँ. त्यसमा चाहिँ एकदम अथेन्टिक एभिडेन्स बेस्ड कुराहरू मात्र गर्न पाइँदैन. त्यहाँ दायाँ बायाँ कुरा कन्फ्युजिङ कुराहरू गर्न नपाइने भन्ने खालको चाहिँ कुरा गरेका छौँ हामीहरूले. र मलाई लाग्छ अब हुन त अब मिडियामा पनि बायसनेस त छ. फक्स टिभी र सिएनएन फरक फरक मान्छेहरूलाई चाहिँ सपोर्ट गर्छन्, हामी सबैलाई थाहा छ. नेपालका पनि टिभीले चाहिँ फरक फरक मान्छेहरूलाई सपोर्ट गर्छन् होला. तर हेल्थको सेक्टर भने यस्तो हो जुन सेक्टरमा चाहिँ बायसनेस आउनु हुँदैन, त्यो सेक्टरमा चाहिँ हामीले अनबायस भएर चाहिँ हामीले चाहिँ बोलिदिनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ. अब अर्को लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इल्युजन ट्रुथ भन्छु क्या. इल्युजन ट्रुथ भनेको कस्तो हो भने ट्रुथ होइन तर हरेकचोटि मिडियाले भने गरेपछि द्याट स्टार्ट्स बिकमिङ लाइक अ ट्रुथ. यो धेरैचोटि भइरहेछ हाम्रो देशमा. गलत चिजलाई बोले गरेपछि त्यो सत्य सुन्न थालिन्छ कि. त्यसले गर्दाखेरि त्यो चिजबाट पनि हामीले बस्नुपर्छ जस्तो मलाई लाग्छ. एकदमै अथेन्टिक कुराहरू मात्र बोल्नुपर्छ. र अर्को भनेको चाहिँ मिडियाले पनि युज गर्छ, डक्टरले पनि युज गर्छ, हस्पिटलले पनि युज गर्छ. त्यो के भन्दा फियर, मान्छेलाई तर्साउने. यस्तो तर्साउँछ कि 6 महिनामा ऊ होल बडी चेकअप गर्न जान्छ अनि उसको त बिजनेस हुने भयो. अनि होल बडी चेकअप गरेको त्यही राति मर्छ फेरि. यस्तो पनि सुन्या छ जुन दिन होल बडी चेकअप गरेर सब ठिक छ डाक्टर साहब भन्नु गएको मान्छे त्यही राति चाहिँ बितेको मान्छेहरू पनि छन् होइन. त्यसले गर्दाखेरि चाहिँ मेरो भने के भने यो फियरले हामीलाई बचाउनु त हो. तर एज ए मिडिया, एज ए डाक्टर, एज ए हस्पिटल हाम्रो फर्स्ट काम भनेको मान्छेको फियर हटाउनुपर्छ. किनभने फियर नै सबैभन्दा ठुलो रोग हो क्या. अहिले अब टोटल्ली मिडिया चाहिँ इन्टरनेटमा गइसकेको छ र इन्टरनेटले गुगललेमा तपाईँले सर्च गर्ने होइन क्या. गुगलले तपाईँलाई सर्च गरिरहेछ. तपाईँ कहाँ कुन कुना हुनुहुन्छ गुगलले खोजिरहेछ तपाईँले. तपाईँ एकचोटि बाली जान तपाईँले हाल्नुहोस् टाइप हानेर 6 महिनासम्म बालीको इन्फर्मेसन तपाईँले पाउनुहुन्छ. इट विल नेभर लिभ यु बिहाइन्ड. अनि तपाईँलाई एउटा कर्नरमा राख्छ इन्टरनेटले र त्यहाँभन्दा दायाँ बायाँ हिँड्न दिँदैन. तपाईँले प्लेन क्रास भएको चाहिँ न्युज हेर्न चाहनुभयो भने हरेकचोटि तपाईँले प्लेन क्रासको न्युज कतै न कतैबाट घुमाएर दिन्छ. र गुगल फेसबुक सबै इन्टरकनेक्टेड भएकोले गर्दाखेरि चाहिँ अब अहिले हामीले चाहिँ न्युजले हामीलाई खोज्छ, हामीले न्युजलाई खोज्नै सक्दैनौँ. अब त्यो चिजबाट अनबायस कसरी भएर उभिने हो त्यो संसारमा, यो एकदमै ठुलो डिफिकल्ट. मसँग यसको एन्सर छैन, संसारको कसैसँग छ जस्तो मलाई लाग्दैन. अब त्यति हामी चाहिँ कन्ट्रोल्ड मेकानिजममा चाहिँ हामी पुगिसकेको छौँ. अब हामीहरूको आफ्नो परिवेशको प्रब्लमलाई जुन गभर्मेन्टले प्रायोरिटाइज गरेको छ त्यसलाई हामीले चाहिँ मेन फोकसको रूपमा चाहिँ हामीले चाहिँ लानुपर्छ जस्तो मलाई लाग्छ. र जस्तै भनौँ न मिडियाले कहिलेकाहीँ कस्तो गरेको छ भन्दाखेरि अहिले अब संसारमा एउटा ठुलो प्रब्लम आएको छ एन्टी भ्याक्सिन क्याम्पेन भन्ने तपाईँहरूले सुन्नु भएको होला. अब एउटा चाहिँ MMR भनेको मिजल्सको इन्जेक्सन लगाउँदा 8 बच्चा थुप्रै मान्छेलाई लागेकोमा 8 बच्चा चाहिँ मर्या छ.
अब त्यो आठजनामा बच्चा चाहिँ यो सुईको कारणले हो भनेर 1998 मा एउटा रिपोर्ट एउटा प्रोफेसरले दियो त्यसपछि आएर यो एन्टी भ्याक्सिन क्याम्पेन चाहिँ एउटा सानो ग्रुप सुरु भयो त्यो ग्रुपलाई यति ठुलो मिडियाले चाहिँ तिनीहरूलाई सपोर्ट गर्थे कि द्याट बिकेम अ ग्लोबल मुभमेन्ट त्यसले गर्दाखेरि चाहिँ अहिले कोभिडदेखि लिएर दुनियाँभरको भ्याक्सिनहरूमा चाहिँ भ्याक्सिन हामी लाउँदैनौँ भन्ने खालको ग्रुपको मान्छेहरू डेभलप भएको छ र त्यसले चाहिँ एकदमै ठुलो चाहिँ हार्म गरेको छ र हामीहरूको देशमा अल्टरनेटिभ मेडिसिनमा कि त अल्टरनेटिभ मेडिसिनलाई एन्सर फर एभ्रिथिङ भनेर हामी प्रेजेन्ट गर्छौँ अल्टरनेटिभ मेडिसिन भन्नाले नेचुरोप्याथी भनौँ होमियोप्याथी भनौँ एलोप्याथी त हामी भइहाल्यौँ योगा भनौँ यस्ता खालका चिजलाई कि त सबैको चिजको एन्सर यसैमा छ अन्त केही पनि छैन भनेर हामी के प्रेजेन्ट गर्छौँ कि होइन भने यो कामै नलाग्ने पाखण्डी हो भनेर हामीले प्रेजेन्ट गरिरहेको छ तर म चाहिँ के भन्छु भने नि म धेरै सहकार्य गर्छु उहाँहरूसँग मेरो एकदमै धेरै सहकार्य छ एलोप्याथिक डाक्टर साहबहरूसँग नेचुरोप्याथी र योगासँग त म एकदमै धेरै काम गर्छु र साइन्टिफिक रिसर्चहरू पनि मैले अहिले गरिरहेको छु मङ्कहरूसँग चाहिँ हामीले मेडिटेसन पछि र अगाडिको चाहिँ चेन्जेसहरूको विषयमा थुप्रै स्टडीहरू हामीले गरिरहेको छ त्यसले गर्दाखेरि मिडियाले पनि के भने युथमा ग्रुपलाई के एकै ठाउँमा ल्याउने यो फेरि कस्तो छ भने आफ्नो आफ्नै डोमेनमा बस्न चाहन्छन् के म तेरो डोमेनबाट तेरो डोमेनमा किन जाने म भन्ने खालको त्यो सबै राजा सेयरै हुनुपर्ने जस्तो हुन्छ हामीहरूको उसमा पनि त्यसले गर्दा त्यो डोमेनबाट मान्छेहरूलाई एकै ठाउँमा ल्याएर र यो इस्टर्न कल्चर हो हाम्रो कल्चर हो अहिले विदेशीले सिक्छन् हाम्रो मान्छे जर्मनीमा योगा सिक्न जान्छ योगाको गुरु जर्मनीमा छ अब यस्तो खालको चाहिँ हाँस उठ्दो काम चाहिँ हामीले गर्नु पाएन हामीहरूले चाहिँ कोलाबोरेटिभली हामीसँग भएको पावर इस्टर्न फिलोसफीको पावरलाई वेस्टर्न मेडिसिनसँग कम्बाइन गर्नुपर्छ चाइनाले गरिरहेछ चाइनामा गयो भने अहिले पनि तपाईँले चाहिँ कुन चाहिँ औषधि खानुहुन्छ तपाईँ भन्न हस्पिटलमा भन्छ उसलाई ठुल्ठुलो हस्पिटलहरूमा आज पनि भन्छ र कस्तो छ भने टाउको दुख्यो भने अलिकति दुख्या नै हुन्छ प्रेसर दुखे नै हुन्छ छटपट्टि भएर दुख्या नै हुन्छ नि त मान्छे हाम्रो चाहिँ कमी के छ भन्दाखेरि हामीले अलिकति टाउको दुखेकोलाई नि ठिक्क दुखेर बेसरी दुखेकोलाई नि दिने त्यही सिटामोल हो कि तर एलोप्याथीमा त्यस्तो छैन इन्डिभिजुअलाइज प्र्याक्टिस हो एलोप्याथी भनेर त्यसले गर्दाखेरि म चाहिँ सरी होमियोप्याथी म चाहिँ आयुर्वेद होमियोप्याथीको किन म चाहिँ वकालत गरिरहेको छु त भन्दाखेरि मैले देखेको छु उनीहरूले राम्रो काम चिज गरेको त्यसले गर्दाखेरि हामी यो बायस हुनु जरुरी नै छैन हामी एकै ठाउँमा ल्याउने र त्यस्तो रोल पनि मिडियाले खेल्न सक्छ जस्तो लाग्छ र मैले भने नि तपाईँले चाहिँ डाक्टर भएर मान्छे बचाइदिनु भयो आहा गजबसम्म बचाइदिनु भयो भन्छन् आजसम्म मैले एकजना मान्छेले बचाएको छैन हेर्नुहोस् पर धकालिदिएको छु उसको मृत्युलाई पर धकालिदिएको छु बचाउनु चाहिँ कसैले नै बचाएको छैन भन्ने एउटा बुवाई बुवाई चाहिँ खाइन्छ त्यही भएर चाहिँ यस्तो खालको यो अलिकति पर धकाल्ने नै हो कि आफ्नो डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा फालिदिने हो कि न्युरोमा मर्ला मान्छेलाई कार्डियकमा पुऱ्याइदिने भने जस्तो मात्रै काम गरे हो हामीले अथवा आज मर्नेले 4 वर्षपछि मर्ने बनाएको मात्रै हो त्यो त डाक्टरले मान्छे बचाउने चाहिँ म विश्वासै गर्दिनँ तर के भने कोलाबोरेटिभ कामले चाहिँ हामीले धेरै चेन्ज चाहिँ हाम्रो देशमा स्पेसल्ली हाम्रो देशमा किनभने हाम्रो देशमा मेडिकल साइन्स पनि एकदमै अगाडि गएको छ इस्ट युरोपभन्दा धेरै अगाडि छौँ हामी र अब इस्टर्न कल्चर इस्टर्न फिलोसफी त हाम्रोमा सबैभन्दा ठुलो जड नै हो यो त्यसले गर्दाखेरि त्यहाँ पनि तपाईँहरूले चाहिँ रोल खेल्न सक्नुहुन्छ जस्तो लाग्छ र फेरि पनि मलाई यो फोरम दिनुभएकोमा धेरै धेरै धन्यवाद